कस्तो भने दाइहरुको अवस्था कस्तो भन्दा पनि हामीले चाहिँ अब अलिकति हौसला दिएर आइम दाइहरुलाई किनभने अब क्राइम भन्नाले पनि अब क्राइम मा गनिन्छ होला तर दाइहरुलाई पनि मेबी थाहा भएको थियो भने जानी जानी त गर्नु हुन्न थियो हत्कडीको कुरा गर्ने हो भने त अब कानुनी हिसाबले हामीले नलाउनु भन्न सक्दैनौ कानुनी हिसाबले अब कानुनले जस्तो सुकै क्राइम सानो होस् या अब ठुलो होस् जे सुकै होस् हैन हत्कडी त लाउने नै हो कानुनले अनि त्यही भएर त्यो त कुरै हुँदैन नि उहाँहरू हाम्रो लिडर हो हैन राइटर डाइरेक्टर उहाँहरू नै हो भनेपछि उहाँहरू बाहेक त उहाँहरू नहुँदा त हाम्रो सिरियल नै त्यो कन्टिन्यू नै हुँदैन त्यो सोच्ने नै कुरा आउँदैन कि त्यो खबर यो कुराहरूले यो केसले त नराम्रो त लागि नै हाल्छ सबै नराम्रै लाग्छ होइन किनभने फ्यामिली जस्तो भएर काम गरिसकेपछि त्यो चाहिँ दाइहरू भन्दा पनि आफ्नै फ्यामिलीको मान्छे भन्ने त्यो हामीलाई त्यो चाहिँ फिल हुन्छ कि अब यो वान एक्स पेटको बारेमा त अलिअलि सबैलाई थाहा नै होला होइन अब लगभग विदेशतिर त सबैतिर लिगल नै रहेछ अब नेपालमा चाहिँ इलिगल रहेछ मैले पनि पछि थाहा पाएँ यो केस आइसकेपछि बल्ल खाइस भन्ने छन् अरूले तिमी रुँदा रमाउनेहरूले खाम जस्तो चम्किलो जुन हुँदैन जति रुनु परे नि मेरै कखमा रो माया सतुरले देख्ने गरी रुन हुँदैन जुनकिरीलाई स्वागत छ सम्पूर्ण मिडियामा थ्याङ्क यू सो मच सबैजनालाई नमस्कार है बिर्सिसके कि आज जुनकिरीलाई त फेरि है दुई तिन हप्तै भयो लगातार नदेखेको रिपिट त बजिरहेको छ रिपिट होइन नि ए त्यो सुटिङै हो कन्टिन्यु नै हो हजुर हजुर कन्टिन्यु नै हो तै अहिले चाहिँ हजुरहरूको सिरियल स्टक राख्नाले एउटा फाइदा चाहिँ भयो हजुर हाम्रो स्टक नै हुन्छ जस्तै अब एकचोटि हामी लमजुङ जाँदा नै पाँच छ एपिसोड खिचिरह चार पाँच छ त्यस्तै भनौँ न त्यस्तै खिचिरह हुन्छौँ अनि स्टक हुन्छ हामीलाई सजिलो भएको सजिलो अहिले कति अझै कतिवटा भाग तपाईँहरूसँग स्टक छ कि सिद्धि अब एउटा थियो अब चाहिँ सिद्धि अब सिद्धि अब अब दर्शकले हेर्न पाउनुहुन्न होइन केही गरी बल्छी राजु मास्टर निस्कनु भएन भने अब उहाँहरूको केसको बारेमा चाहिँ अब मलाई एक्ज्याक्टली अब यही हो कति दिन के भनेर त्यो चाहिँ थाहा छैन किन म त्यो फुल्ली म त्यसमा ऊ छैन एक भाग चाहिँ मेबी ग्याप हुनसक्छ कि जस्तो लाग मलाई पनि लागिरहेको छ किनभने मलाई उहाँ आउनु भएन उहाँहरू आउनु भएन भने चाहिँ तपाईँहरूलाई रेगुलर लानु भन्नुभएको छ छैन केही कुराहरू आएको छ टिम बनाएर जानुहोस् भनेर त्यो त कुरै हुँदैन नि उहाँहरू हाम्रो लिडर हो होइन राइटर डिरेक्टर उहाँहरू नै हो भनेपछि उहाँहरू बाहेक त उहाँहरू नहुँदा त हाम्रो सिरियल नै त्यो कन्टिन्यू नै हुँदैन त्यो सोच्ने नै कुरा आउँदैन कि अहिले यो घटना आयो जब तपाईँहरूको टिमलाई एउटा खालको वज्रपातै परेको छ म एकैछिनपछि गीतमा पनि आउँछु किनभने तपाईँले घाम जस्तो चम्किलो जुन हुँदैन त्यो पुरानो गीतलाई फेरि नयाँ मोडल गरेर तपाईँहरू जोडिनु भएको छ मैले सोध्न खोजेको उहाँहरू त्यसरी एकाएक पक्राउ पर्नुभयो र अहिले प्रहरी हिरासतमा हुनुहुन्छ यो खबरले तपाईँहरू पनि चिन्तित हुनुहुन्छ एक खालको सन्नाटा छाएको छ कि छैन जुठे टिम अनि सिङ्गो तपाईँहरूको सिरियल टिम अब यस्तो हामी चाहिँ दुई वर्ष जति दुई वर्षभन्दा बढी भयो होइन फ्यामिली जसरी काम गरिरहेछौँ अभियसली त्यो खबर यो कुराहरूले यो केसले त नराम्रो त लागि नै हाल्छ सबै नराम्रै लाग्छ होइन किनभने फ्यामिली जस्तो भएर काम गरिसकेपछि त्यो चाहिँ दाइहरू भन्दा पनि आफ्नै फ्यामिलीको मान्छे भन्ने त्यो हामीलाई त्यो चाहिँ फिल हुन्छ कि त्यसरी तपाईँहरूकै टिमको एकजना पात्रले सायद मिडियामा बोल्नु भएको थियो हल्का रमाइलो कि पात्र उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीलाई पनि थाहा थिएन यस्तो गैर कानुनी विज्ञापनहरू बजाउनु भएको रहेछ भनेर उहाँले भन्नुभएको थियो सायद त्यो त्यो अन्तर्वार्ता धेरै दर्शकले पनि हेर्नु भएको छ तपाईँहरूलाई थाहा थियो कि थिएन खास त्यो चाहिँ अनएक्सपेक्टको विज्ञापन बच्छ भन्ने चाहिँ यस्तो हो अब हामी भनेको चाहिँ दाइहरूको एक्टर हो होइन दाइहरूले अब कहाँ के बजाउनुहुन्छ अब कसरी उ गर्नुहुन्छ च्यानलमा के गरी दाइहरू अब दाइहरूको प्रोसेस के हो कसरी के गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको नितान्त अब व्यक्तिगत कुरा हो होइन त्यो चाहिँ थाहा हुँदैन मलाई थाहा थिएन त्यस्तो अब दाइहरूले अब यो बजाउँदा के हुन्छ के हुँदैन दाइहरूलाई पनि अब पूर्ण जानकारी नभएको हुनसक्छ होइन त्यो उहाँहरूको व्यक्तिगत कुरा हो अब यसमा चाहिँ म यो थियो यो थिएन भनेर म सर्टेन यही हो भनेर चाहिँ म त्यसमा बोल्न सक्दिनँ तपाईँ पुगेर आउनुभयो होइन एकचोटि कि दुईचोटि जानुभयो भेट्न पनि होइन के भन्नुभयो कतिको उहाँहरू चिन्तित देखिनुहुन्छ कि या मुस्कुराइरहनु भएको छ कि कस्तो छ उहाँहरूको अनुहारमा होइन आफ्नो निर्दोष अनुभव गर्नुभएको छ कि यस्तो हो अब
अब यो वान एक्स पेटको बारेमा त अलिअलि सबैलाई थाहा नै होला होइन अब लगभग विदेशतिर त सबैतिर लिगल नै रहेछ अब नेपालमा चाहिँ इलिगल रहेछ मैले पनि पछि थाहा पाएँ यो केस आइसकेपछि अनि कस्तो भने दाइहरूको अवस्था कस्तो भन्दा पनि हामीले चाहिँ अब अलिकति हौसला दिएर आयौँ दाइहरूलाई किनभने अब क्राइम भन्नाले पनि अब क्राइममा गनिन्छ होला तर दाइहरूलाई पनि मेबी थाहा भएको थियो भने जानी जानी त गर्नुहुन्न थियो होला कसलाई चाहिँ जान अब त्यस्तो प्रतिष्ठित व्यक्ति होइन उहाँहरू भनेको त जे भए पनि अग्रज एउटा आफ्नो एउटा लेभल बनाइसकेको मान्छे हो उहाँहरूलाई पनि त लाग्दैन नि त म यस्तो गर्छु जानी जानी अनि पुलिस कस्टडीमा त्यो जान्छु भनेर त्यो हुँदैन अनि हामीले चाहिँ एउटा मोटिभेसन दिएर आऊँ होइन ठिकै छ केही भएको छैन थाहा नभएर भएको हुनसक्छ के हुनसक्छ होइन त्यही हिसाबले कुरा गऱ्यौँ ठिकै छ दाइहरूको अवस्था पनि अब सायद निस्किनु पनि हुन्छ होला चाँडै नै ओके तपाईँले भेटेर बोलेर आइसक्नु भएको छ तपाईँहरूमा ढुक्क छ कि उहाँ निस्किनुहुन्छ भन्ने होइन तैपनि एक खालको मिलिम लाग्यो यति धेरै दर्शकहरूले चाहिँ जसरी बल्छीलाई राजु मास्टरलाई कति माया गर्नुहुन्थ्यो उहाँहरूप्रति हेर्ने दृष्टिकोण बदल्यो नि आई गेस थाहा छैन मेरो नजरमा चाहिँ बदलेको छैन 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 किनभने उहाँहरू भनेको आफैमा पनि एकदम राम्रो व्यक्ति हो होइन आफू मात्र होइन अरूलाई पनि अगाडि बढाउनु पर्छ भन्ने खालको व्यक्ति हो त्यही भएर सायद उहाँहरूसँग यति धेरै हाम्रो त्यो लगाव छ यति धेरै माया छ होइन किनभने उहाँहरू चाहिँ एउटा म हाम्रो लागि चाहिँ एउटा मेन्टर जस्तो हो क्या जसरी तपाईँहरूसँग पर्दामा चाहिँ हत्कडी लगाएको भनौँ न देखिराखेको बल्छी त्यहाँ चाहिँ रियलमा कहिलेकाहीँ पर्दामा तपाईँहरू त्यो सिनअनुसार हत्कडी लाउनुहुन्छ नि नाटकीय ढङ्गले हत्कडी लागेको बल्छी र आज रियलमा उहाँको हातमा हत्कडी छ राजु मास्टरको हातमा हत्कडी छ त्यो देख्दाखेरि चाहिँ मन चस्किँदो रहेछ कि रहेन यस्तो हो अब हत्कडीको कुरा गर्ने हो भने त अब कानुनी हिसाबले हामीले नलाउनु भन्न सक्दैनौँ कानुनी हिसाबले अब कानुनले जस्तोसुकै क्राइम सानो होस् या अब ठुलो होस् जेसुकै होस् होइन हत्कडी त लाउने नै हो कानुनले अनि त्यही भएर त्यो अब दाइहरू हामीलाई थाहा छ दाइहरू कस्तो हुनुहुन्छ अनि त्यो हिसाबले अब हत्कडी लायो अब यस्तो भयो त्यो त्योतिर चाहिँ म गइनँ किनभने मलाई थाहा हामीलाई थाहा छ दाइहरूको मतलब व्यक्तिगत रूपमा कस्तो हुनुहुन्छ तपाईँले तपाईँ आफैले भनिसक्नुभयो दाइ त्यो गलत होइन उहाँहरू त्यतिकै यो खालको एउटा घटनामा मुछिनु भयो इभन अरूसँगै उहाँ पनि त्यहाँ पर्नु भयो लैलैका कारण होइन त्यो गर्दै गर्दाखेरि तैपनि त आफ्नो गलत हो होइन छुट्याउने मतलब म कानुन होइन होइन मैले त्यो भन्न पनि मिल्दैन तर मैले व्यक्तिगत दाइहरूलाई चिनेको हिसाबले चाहिँ अब दाइहरूले जानी जानी चाहिँ गलत गर्नु चाहिँ हुन्न त्यो त्यही भन्न मैले नि त्यही तैपनि त्यो खालको एउटा कलाकार एउटा नेता समाज त्यो भने चाहिँ बिना हत्कडी पुरा खुल्लम खुल्ला हिँडिरहेको नै हामीले देख्यौँ अहिलेको घटना हेरौँ न जसरी शरणार्थी काण्डमा जो जो नेताहरू छिर्नुभयो अनि एउटा व्यक्ति जो चाहिँ कलाकार राष्ट्रका लागि सन्देश दिने कलाकार चाहिँ हत्कडीमा प्रवेश भइरहेछ जो अहिले सोधपुछमा त्यो गर्दा चाहिँ अलिकति दुःख लागेन भन्नु खोज्छ अब म त्यहाँ भएको थिएँ भने मेरो आफ्नो म आफ्नो निर्णय सुनाउँथेँ होला तर अब यो विषयमा चाहिँ मनमा त हुन्छ कति कुराहरू तर अब यही हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भनेर चाहिँ म चाहिँ बोल्दिनँ उहाँहरूले के भन्नुभयो राजु मास्टर दाई बल्छी दुर्गले चाहिँ के भन्नुभयो तपाईँहरूसँग पछि अस्ति लेटेस्ट भेटेर चाहिँ त्यस्तो अब अरू कुरा त त्यस्तो के हुन्छ र हामीले गएर भेट्दाखेरि सोध्ने भनेको के छ ठिकै छ कसरी बसिराख्नु भएको छ त्यो हो उहाँहरूले पोजिटिभ नै ऊ दिनुभयो ठिकै छ अब बाहिर निस्केपछि कुरा गरौँला भन्ने टाइपको टेन्सन नलिनु भन्नु टेन्सन म हामीले पनि टेन्सन नलिनु भन्यो उहाँहरूले पनि टेन्सन नलिनु भन्नु अहिले सिरियल बन्द भइरहेछ टेन्सन नलिनु भन्नु बज्यो सिरियल त बन्द भएको छैन अनि एक हिसाबले तपाईँहरू सुटिङमा नगइसकेपछि या तपाईँहरूको यति बेला त सुटिङ भइरहेको थियो होइन कुनै एउटा यस्तो सेड्युलको हिसाबले हाम्रो सुटिङ चाहिँ अब चाहिँ हुनेवाला थियो अब हल्का रमाइलो पनि उहाँहरूको आफ्नै सिरियल त हल्का रमाइलो दुई तिन भाग भइसक्यो रिपिट भएको त्यसले त उहाँहरूलाई असर त परेको छ नि एक हिसाबले अब हल्का रमाइलोको पाटो चाहिँ म खासै अब म संलग्न छैन त्यसमा त्यही भएर यसको विषयमा चाहिँ म खासै बोल्न चाहिँ जस्तो रिपिट चाहिँ भइरहेको हुनाले कहीँ न कतै त उहाँहरू रिपिट हुनु भएको छ नि भन्ने कुरा सायद एपिसोड तपाईँले पनि हेर्नुभयो होला होइन नहेरी त पक्कै सोध्नु भएन रिपिट सायद पहिलाको रिपिट हजुर अब तपाईँको गीतसँग जोडिन्छु यो प्रसङ्ग होइन त्यो आज फेरि विषय अलिकति तात तातो र दर्शकहरूले एकदम तपाईँ आफै पुगिसकेपछि बुझ्न खोज्नु भएको पनि आज एउटा गीत रिलिज पनि भयो गीतमा तपाईँ आफै अभिनीत हुनुहुन्छ र गीत एकदम पुरानो घाम जस्तो चम्किलो जुना हुँदैन जस जन मनले सुनेको गीत तपाईँले सुन्नु भएको थिएन यो गीत
मैले यस्तो मतलब सुनेको थिएँ तर मैले त्यति धेरै त्यो फोकस चाहिँ गराएर रहेन रहेछु. अनि पछि मलाई डिबी सर सनमजी अनि खुद के अरे लिरिसिस्ट हाम्रो डक्टर शिव सुवेदी सरले भनिसकेपछि चाहिँ होइन त्यसपछि सुनेँ अनि झन् धेरै कस्तो राम्रो गीत रहेछ भन्ने त्यो चाहिँ. अनि पछि यो गीत सुटिङ गर्दै गर्दाखेरि पनि त्यहाँ हेर्न आउने जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैलाई थाहा रहेछ क्या यो गीत. अनि त्यही भन मैले चाहिँ पहिला चाहिँ त्यो सुने पनि त्यो त्यति धेरै ऊ गरेर पछि हजुर हजुर जस्तो बेला जुन बेलामा तपाईँ दोहोरीलाई त्यति धेरै सुन्नुहुन्न थियो त्यो बेलामा यो दोहोरी आएको थियो. यस्तो यस्तो भयो अब दोहोरीलाई सुन्नुहुन्न थियो भन्दा पनि म खास तराईको हो झापाको होइन अनि त्यतातिर चाहिँ दोहोरी चल्दैन क्या. अनि मैले दोहोरी सुनेको भनेकै काठमाडौँ आएर हो. काठमाडौँ मेबी मैले दोहोरी सुन्न थालेको 3-4 वर्ष भयो तर म त्यो दोहोरी सुनिसकेपछि दोहोरीको एकदम धेरै प्रेमी भएँ. त्यो दोहोरीको चाहिँ त्यो भाव यस्तो इमोसनल हुँदो रहेछ होइन. जस्तै यही गीत पनि त्यो एक्चुली डिपली सोच्नुपर्छ क्या. घाम जस्तो जुन हुँदैन को जुन यो लिरिक्स छ नि यसलाई डिपली सोचेर मात्रै बुझिन्छ क्या. अनि दोहोरीको त्यो इमोसनल त्यो भावहरू चाहिँ मलाई एकदम मन पर्यो क्या. त्यो गीत त छँदै थियो एक काल चाहिँ हो सबैलाई थाहा छ. घाम जै घाम जस्तो चम्किलो जुना हुँदैन भन्ने गीतको क्यासेट कति बिक्री भयो भनेर सायद त्यो इतिहास शिव सुवेदीलाई थाहा छ कि पुरुषोत्तम नेपानी दाईहरूलाई थाहा छ. किनकि त्यो समयमा एउटा गीतले घर बनाएको गीत हो होइन. शिव दाईलाई एकचोटि सोध्नु होला तपाईँले. अब त्यो गीतको तपाईँ काल चाहिँ नायिका बन्नुभयो एक त खुसीको कुरा. अर्को कुरा यो गीतको सुटिङ लगाएर गरिएको रहेछ खप्तड जुन चाहिँ यति विकट ठाउँ छ. त्यो कस्तो भयो अनुभव सुटिङको? समग्रमा एकदम रमाइलो भयो. कस्तो भने सायद म सुटिङ यस्तो हुन्छ नर्मल्ली मान्छे होइन खप्तड गइहाल्ने चाहिँ त्यो सोच्न सक्दैन क्या. किनभने त्यहाँ जानलाई एउटा प्लानिङ चाहियो होइन बजेट पनि चाहियो टाइम चाहियो. अनि तर म चाहिँ कस्तो लकी भइदिएँ भने कामको हिसाबले मैले जान पाएँ क्या. म त्यसमा एकदम अनि यस्तो म अब फेरि तराईमा जन्मेको मान्छे नर्मल्ली अब कहिले नहिँडेको मान्छे तर मलाई चाहिँ के भइदियो भने फेरि म काममा चाहिँ अब आफै डेडिकेटेड छु भन्दा पनि त्यो अलिक भन्न नसौला तर मलाई के हुन्छ भने कामको हिसाबमा चाहिँ म चाहिँ नहिँडेको भए पनि म चाहिँ हिँडेँ के. नर्मली कहिले नहिँडेको मान्छे चाहिँ 8 घन्टा जाँदा 8 घन्टा हिँडेर हजुर जाँदा 8 घन्टा अनि फर्किँदाखेरि चाहिँ 7 घन्टा हिँडेको. एकदम त्यो मलाई चाहिँ एउटा लाइफ टाइम एक्सपिरियन्स भयो त्यो. अनि फेरि खप्तड हेर्दा त्यो त्यहाँको प्याटर्नहरू त्यो त म सायद काम नपरेको थियो भने म जान्थेँ कि जान्थेँ त्यो थाहा छैन नि त होइन. अनि त्यो कामको हिसाबले जान पाएँ त्यसको लागि चाहिँ म एकदम खुसी पनि छु. अनि एकदम त्यो एउटा लाइफ टाइम एउटा एक्सपिरियन्स पनि भयो मलाई मेमोरी भयो होइन. तपाईँ त्यत्रो 8 घन्टा हिँड्नुभयो एक हिसाबले तपाईँको लागि त्यो टाढाको ठाउँ भयो नि होइन. अनि त्यो 8 घन्टा हिँड्दै गर्दाखेरि बिचबिचमा त्यो सुटिङको ब्याट्रीहरू क्यामेराको ब्याट्री सिद्धिने किनभने त्यहाँ बत्ती छैन नि त खप्तहरूमा होइन. त्यसरी चाहिँ कसरी म्यानेज गर्नुभयो तपाईँहरूले? टेकहरू एकदम वान टेक नै थियो त्यस्तो? यस्तो अब त्यो चाहिँ टेक्निकल पार्ट भयो होइन. लाइनहरू त त्यस्तो सजिलो त्यहाँनिर उपलब्ध थिएन. उहाँहरूले सायद अब त्यो मिलाउनु भएको थियो मतलब तपाईँले जीवनमा वान टेकमा काम गर्नु परेको नि त्यही होला नि त. मैले त्यहाँ सोधेको होइन वान टेकमा त धेरै गरियो होइन. कस्तो हो भने अब म्युजिक भिडियोमा प्रायः वान टेक त हुँदैन त्यो सबैलाई थाहा भएकै कुरा हो. सिरियलहरूतिर चाहिँ वान टेक गरियो तर त्यहाँनिर चाहिँ कस्तो भयो भने उहाँहरूले अब जाने भनिसकेपछि त अलरेडी प्रि प्लान त गर्नु पऱ्यो नि त. त्यो सबै मिलाएर राख्नुभएको रहेछ टेक्निकल टिमहरूले. अनि त्यस्तो मेबी त्यस्तो प्रब्लम भएन. क्यामेराले ब्याट्री छैन त्यो छैन भनेर चाहिँ त्यसरी चाहिँ प्रब्लम भएन. जस तपाईँलाई चिन्ता चाहिँ व्यक्त भएन भनौँ न त्यहाँ गएर सुटिङ बिचमा रोकिन्छ कि भन्ने चाहिँ भयो? ए नाइँ त्यो त अलिकति 1% पनि भएन. जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको अडियन्सहरूलाई? नयाँ गीत आएको छ कहाँ हेर्न सकिन्छ त्यो कुन युट्युब च्यानलमा त्यो पनि? घाम जस्तो जुन चम्किलो जुन हुँदैन भन्ने गीत अब रिलिज हुँदैछ होइन. अनि त्यो चाहिँ एभरेस्ट ग्यालेरीमा रिलिज हुनेवाला छ. अब एक्ज्याक्ट डेट आज विमोचन भयो. अब मैले आज रिलिज होला सोचेको थिएँ तर होइन रहेछ. अब एक्टरलाई सबै कुरा थाहा हुँदैन नि त. के अरे विमोचन चाहिँ भयो. आई थिङ्क चाँडै आउँछ. अनि यहाँहरूले हेरेर एकदम धेरै माया गरिदिनु होला. एकदमै धेरै भाव बोकेको गीत छ त्यो. त्यो तपाईँको स्वरमा कस्तो मिठो लाग्छ मलाई चाहिँ पहिला पनि गाएको छ त्यो गीत. बल्ल खाइस भन्ने छन् अरूले तिमी रुँदा रमाउनेहरूले खाम जस्तो चम्किलो जुन हुँदैन जति रुनु परे नि मेरै कखमा रौ माया सतुरले देख्ने गरी रुन हुँदैन
जति रुनु परे नि मेरै कखमा रौ माया सतुरले देख्ने गरी रुन हुँदैन लय पनि मिलाउन सक्नुभयो नाच्न नि सक्नुभयो सबै कुरा केही भन्नु छ डिबी सर अनि शिव सुवेदी लगायतको टिमलाई म त डिबी सर शिव सर सनमजी उहाँहरूलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु किनभने उहाँहरूले चाहिँ मलाई यो गीतमा खेल्ने मौका मात्र होइन क्या एउटा लाइफ टाइम एक्सपिरियन्स लाइफ टाइम मेमोरी होइन एउटा के भन्छ भोगाई त्यो सबै मलाई एक्सपिरियन्स गर्ने मौका दिनुभएको छ म उहाँहरूलाई एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू